हेलो एभ्रिवान, वेलकम ब्याक टु माई एनदर भिडियो। आजको भिडियोमा हामी कुरा गर्नेछौँ एउटा नयाँ अर्निङ एप्लिकेसनको बारेमा। यो एप्लिकेसनबाट तपाईहरुले गेम खेलेर राम्रो अर्निङ गर्न सक्नुहुनेछ भने पेमेन्ट पनि तपाईहरुले पेपालबाट नै लिन सक्नुहुनेछ। सो एप्लिकेसनको नाम रहेको छ बिग स्पोर्ट्स। सो तपाईहरुले यो एप्लिकेसनबाट चाहिँ गेमहरु खेलेर मज्जाले अर्निङ गर्न सक्नुहुन्छ। सो ढिलै नगरिकन आजको भिडियो स्टार्ट गरौँ है त। सो लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक हुनेछ। त्यो लिंकमा क्लिक गरेर यो एप्लिकेसन डाउनलोड गर्नुहोला। एप्लिकेसनको नाम हो बिग स्पोर्ट्स। अनि यहाँबाट चाहिँ तपाईहरुले गेम्सहरु खेलेर रियल क्याश अर्निङ गर्न सक्नुहुन्छ। एन्ड एप डाउनलोड गरिसकेपछि जस्ट तपाईहरुले फेसबुक अथवा गुगल एकाउन्टबाट एकाउन्ट रेजिस्टर गर्न सक्नुहुन्छ। जस्ट गुगलमा क्लिक गरिदिनु होला एन्ड तपाईहरुको एकाउन्टमा यसरी एउटा इमेलमा क्लिक गर्नु होला। एन्ड इमेलमा क्लिक गरिसकेपछि तपाईहरुको बिग स्पोर्ट्स एकाउन्ट ओपन हुन्छ र यो इन्टरफेसमा आउनेछ। एन्ड यसरी चाहिँ तपाईहरुले आफ्नो गेम्सहरु सेलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ मैले चाहिँ अलरेडी सेलेक्ट गरेको भएर चाहिँ यहाँ डाइरेक्टली गेमहरु आयो। एन्ड यहाँबाट तपाईहरुले खेल्न सक्नुहुन्छ। लुडो खेल्न सक्नुहुनेछ, 8 बल पुल खेल्न सक्नुहुन्छ, फ्रुट चप खेल्न सक्नुहुन्छ, बास्केटबल खेल्न सक्नुहुन्छ, कार रेस लगायतका विभिन्न गेमहरु खेलेर तपाईहरुले यहाँबाट डायमन्ड कलेक्ट गर्न सक्नुहुनेछ। एन्ड तपाईहरुले यहाँबाट सबभन्दा पहिला गेम खेल्नको लागि चाहिँ एउटा तपाईहरुसँग 25 टोकन हुनुपर्ने हुन्छ। एन्ड मसँग चाहिँ अहिले 20 टोकन मात्र छ। एन्ड मैले चाहिँ अहिले गेम खेल्न पनि मिल्दैन। सो तपाईहरुले चाहिँ सबभन्दा पहिला यहाँबाट गोल्डहरु पनि कलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट गोल्ड कलेक्ट गर्नको लागि चाहिँ तपाईहरुले एउटा एड हेरे बापत तपाईहरुलाई 25 कोइन मिल्नेछ र एउटा शेयर गरे बापत पनि 25 कोइन मिल्नेछ। र तपाईहरुको डायमन्डबाट पनि तपाईहरुले कोइनहरु पर्चेज गर्न सक्नुहुनेछ। एन्ड त्यसपछि रह्यो अब हाम्रो पेमेन्ट कसरी लिने भन्ने कुरा हुन्छ। पेमेन्ट लिनको लागि तपाईहरुले पेपालमा पेमेन्ट लिन सक्नुहुनेछ। जस्ट पेपाल एकाउन्ट लिंक गर्नको लागि यहाँ एडिट गर्नु होला र इमेल एड्रेस हाल्नु होला पेपालको। अनि यसरी एड एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुको एकाउन्ट यसरी पेपाल एकाउन्ट एड हुन्छ। अनि सेलेक्ट एमाउन्ट टु रिडिम भनेको छ तपाईहरुको मिनिमम चाहिँ $15 भएपछि तपाईहरुले यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। मसँग अहिले $1.25 छ। अहिले मैले रिडिम गर्न भने सक्दिन। सो जब मैले तपाईहरुलाई जब मेरो $15 पुग्छ त्यसपछि पेमेन्ट प्रुफको भिडियो ल्याउने छु है त। एन्ड त्यसपछि अर्को अप्सन रहेको छ। तपाईहरुले यहाँबाट आफ्नो साथीभाइहरुलाई इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। एन्ड तपाईहरुको रिफरल लिंकबाट साथीहरु जोइन हुनुभयो भने एकजनाबाट तपाईले 10 रुपैयाँ मिल्नेछ। 10 देखि 14 रुपैयाँ मिल्नेछ नेपाली रुपैयाँ, यानी कि $0.1 मिल्नेछ। अनि तपाईहरुले यहाँबाट इन्भाइट फ्रेन्ड्समा क्लिक गरेर तपाईहरुले आफ्नो यो लिंक शेयर गरेर आफ्नो सोशल मिडियातिर तपाईहरुले शेयर गरेर जोइन गर्न लाउनु पर्ने हुन्छ। एन्ड रिवार्डमा चाहिँ तपाईहरुले डेली चाहिँ यहाँ तपाईहरुले कोइनहरु क्लेम गर्न सक्नुहुनेछ। गोल्ड कोइनहरु क्लेम गर्न सक्नुहुन्छ है त। एन्ड यसरी नै रहेको छ। एकदम राम्रो एप्लिकेसन रहेको छ। जस्ट गेम खेलेर तपाईहरुले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। अनि यसरी गेमहरु खेल्नुपर्ने हुन्छ। जस्ट लुडो खेलेर तपाईहरुले यहाँबाट जित्नुपर्ने हुन्छ र हरेक चोटी तपाईहरुले जित्नुभयो भने एउटा डायमन्ड मिल्नेछ है त। म चाहिँ अहिले यहाँबाट खेल्दिन, जस्ट क्लिक गरिदिन्छु। A long time ago in a galaxy far, far away, you were scratching cards. सो लिंकमा गएर एप डाउनलोड गर्नु होला र अहिले नै इन्स्टल गरेर आफ्नो फ्री टाइमलाई चाहिँ यो गेमहरु खेलेर टाइम दिएर तपाईहरुले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ है त। सो पेमेन्ट प्रुफको भिडियो चाहिँ पछि ल्याउने छु। त्यतिन्जेलसम्मको लागि चाहिँ भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। केही सोध्न मन लागेको कुराहरु छन् भने। एन्ड यो भिडियोलाई चाहिँ धेरै भन्दा धेरै साथीहरुसँग शेयर गरिदिनु होला है त। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाइ बाइ।